something special is going to be baked. And here we are mixing something. आयो सबभन्दा मेन इन्ग्रेडियन्ट हाम्रो आजको अब यसको चाहिँ हामीले डो बनाउँछौँ अहिलेको लागि चाहिँ मैले जस्ट स्पुन चलाइरहेको कि ओके गाइस मैले चाहिँ यहाँसम्म गर्दै अब चाहिँ हाम्रो मेन टेम्परेचर हुनुपर्ने हो किन धेरै कडा छ अब हाम्रो मेन बेकर साप आउँदै हुनुहुन्छ उहाँले चाहिँ अब मजाले आफ्नो लामो सफा हातले डो बनाउनुहुन्छ अलिकति गिलो भएको अवस्था अब यसलाई चाहिँ यताउता गरेर मिलाइसिनु हुन्छ के भन्छ यार मलाई त त्यो हजुर गरेर बोल्नै आउँदैन भने तपाईसँग आउँछ हजुरमा त हजुर चाहिँ भन्न आउँदैन कि फेरि हजुर चाहिँ भन्न आउँछ तर हजुरको पछाडि लाग्ने व्याकरण मेरो अलि अशुद्ध छ हुनुहुन्छ रुम टेम्परेचर हुनुपर्ने अब यो चाहिँ हामीले हाम्रो यो निकालेछ के रे बटर भन्छ कि के भन्छ थाहा छैन यसलाई है हाम्रो सेफ सापले बनाउँदै हुनुहुन्छ गिलो भएको अवस्था यस्तै भएको राम्रो यस्तै गर्ने हो लेदो अलराइट लेदो भन्छ के भन्छ गिलो भन्छ हैन यो चाहिँ धेरै लेदो भएको अवस्था ओके के भन्दैछ होला त आज गेस गर्न सक्नुहुनेछ किनभने मैले नाम मेन्सन गर्नेवाला छैन बाहिर क्याप्सनमा यु क्यान गेस अनि भन्दैछ हाम्रो डोनट त नेपालमा नि बनाएकै हो तर फिनल्यान्डमा चाहिँ फर्स्ट टाइम बनाउँदैछौँ किनभने यता चाहिँ अलिकति यस्तो तेलमा फ्राई गर्ने चाहिँ हल्का रिस्कै लाग्छ किनभने अलार्म बज्ने चान्स धेरै छ सो हल्का रिस्क लिएर बनाउँदैछौँ किनभने डोनटको धेरै क्रेभिङ भयो आफै बनाएर खाऊँ भनेर डोनट इज रेडी अनि यो बिचमा चाहिँ हामीले हल्का क्रिम श्रिम बनाएको थियौँ अनि क्रिम पनि हाल्दै होइन अनि यस्तै छ अवस्था हल्का यसो छोको छ केही छैन मिठो भएको छ तर भित्र चाहिँ यस्तो भएको छ